miss the morning glaze, but the sunlight hits in so many ways. Good morning guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ मेरो 18 डे हो डेली ब्लगिङको। तपाईहरुले एकदमै मन पराइदिनु भएको छ। यस्तै मन पराइदिनु होला। अनि आज चाहिँ एकदमै राम्रो घाम लागेको छ। अनि आज चाहिँ मैले के गर्छु हेर्नु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरेर साथ र सपोर्ट दिनु होला साथीहरु। बाइ। साथीहरु, हामीले चाहिँ हिजो ल्याएको गमला हेर्न सक्नुहुन्छ। हामीले चाहिँ गमलामा अब चाहिँ प्लान्टहरु लगाउँछौँ। हेर्नु होला। यति 5वटा लिएर आएको हो हिजो चाहिँ। यति धेरै छ है साथीहरु। यहाँनिर हेर्न सक्नुहुन्छ यो 5वटाको 5वटा गमलामा मैले प्लान्ट्सहरु लगाइसकेको छु। कोही पुरानो कोही नयाँ सबै मिक्स गरेर लगाएको छु। हेर्न सक्नुहुन्छ यति राम्रो भइसकेको छ। राम्रो साग अनि यहाँ मैले चाहिँ प्याज अनि लसुन र अदुवा पनि चप गरेर राखिसकेको छु। यहाँनिर छ दाल, एकदम मिठो दाल, डिलिसियस। अनि यहाँ चाहिँ मैले अब तरकारी बनाउँछु, यही बनाउँछु, साग बनाउँछु। हेर्नु होला साथीहरु। अनि मेरो रेसिपीहरु तपाईहरुले ट्राई गर्नुभएको होला, मन परेछ भने भन्नु होला। एकदम मिठो भयो, थ्यांक यू सो मच भन्नु होला कमेन्टमा। अनि साथीहरु अब चाहिँ म बनाउँछु। ल साथीहरु, हाम्रो चाहिँ पाकिसकेको छ। यति डिलिसियस आजको तरकारी, साग, आलु एकदम मिठो भइसकेको छ। हेर्नु सक्नुहुन्छ। अब चाहिँ म अफ गरिदिन्छु। पाकिसक्यो मजाले पाक्यो। यतिको पकाएर खानु होला तपाईहरुले। चाहिँ हामी खानासाना खाएर हजुरहरुलाई भन्छौँ कस्तो भयो के भयो हैन साथीहरु। अनि फेरि तपाईहरुले पनि के खानुभयो हजुरहरुको लन्चमा त्यो तपाईहरुले पनि भन्न सक्नुहुन्छ। ल साथी, खाना खाँदाखेरि भेटौँला। बाई। आजको हाम्रो लन्च हो यो भात, साग, अघि बनाएको साग, अनि यो चाहिँ खिरा, अनि हाम्रै ब्रान्डमा बनेको मुलाको अचार। यहाँ हामी सबै बसेर खाइरहेको छौँ। यहाँ गगन आएन अहिले, मम्मीले खाँदै हुनुहुन्छ। अनि म नि खान्छु, बाबाले खाँदै हुनुहुन्छ। अब म नि खाएर देखाउँछु तपाईहरुलाई कतिको मिठो छ मुलाको अचारसँग। मुलाको अचार चाहिँ एकदम मिठो भएको छ। ल भात खाएर देखाउँछु म। मिठो छ, एकदम मिठो रहेछ। तपाईहरुले नि के खानुभयो त हजुरहरुको लन्चमा भन्नु। हेलो साथीहरु, म चाहिँ तपाईहरुको अगाडि चाहिँ नयाँ रेसिपी लिएर आइसकेको छु। मैले रेसिपी लिएर आएको छु आज चाहिँ मन्चुरियनको रेसिपी। तपाईहरुले घरमा कसरी बनाउन सक्नुहुन्छ म चाहिँ भन्छु है। फर्स्टमा चाहिँ तपाईले बन्दागोबी लिनु, यसरी काट्नु, जसरी मोमो काट्छ नि त्यस्तै काट्नु सानो। त्यसपछि प्याज लिनु, अनि यो चाहिँ यो सिमला मिर्ची, अनि यो सिमी, अनि यो चाहिँ गाजर। यति लिनु, सबैलाई मिक्स गरिदिनु मजाले। म चाहिँ मिक्स गरिरहेको छु। हेर्न सक्नुहुन्छ। यसमा हालेर एउटा भाँडामा हालेर मजाले मिक्स गरिदिनु है तपाईहरु पनि। ल यो सबै मिक्स भयो। अनि यसमा यो प्याजको पत्ताहरु पनि छ है, यो पनि हाल्नुपर्छ। प्याजको पत्ता, यो स्प्रिङ अनियनको पात, स्प्रिङ अनियन हो यो। यसलाई चाहिँ मजाले यसमा हाल्दिनुस्। मैले चाहिँ हाफ हाल्छु, हाफ चाहिँ अहिले अर्को फ्राई गर्दाखेरि हाल्छु। अनि यो चाहिँ लसुन र अदुवाको मसिनो काटेको मैले हाफ हाल्छु, हाफ चाहिँ अहिले चाहिन्छ, अर्को त्यो फ्राई गर्दाखेरि चाहिन्छ। त्यही भएर यस्तो भयो है साथीहरु। अब यसमा चाहिँ हामीले के हाल्नुपर्छ म तपाईहरुलाई भन्छु। यो चाहिँ हाम्रो स्प्रिङ बल्स, त्यो मन्चुरियन बनाउनको लागि
यतिको बनाउनु पर्यो है, यस्तो कलरफुल हुनु पर्यो है साथीहरू। तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। ल अब चाहिँ यति भइसक्यो। एक काला नमक है यसरी हालिदिनुहोस्। अनि पछि नुन पनि लिनुहोस्। नुन है साथीहरू, नुन हाल्नुहोस्। यतिले पुग्छ कि पुग्दैन हेरौँ। अब अझै थप्छु म। यो चाहिँ नुन हो, नुन अझै हालेँ मैले। अनि त्यसपछि रेड चिल्ली पाउडर, खुर्सानीको पाउडर हाल्नुहोस्। ल हालेँ मैले। त्यसपछि अजिनोमोटो छ भने अजिनोमोटो नि हाल्नुहोस्, टेस्ट एकदम राम्रो आउँछ। तर मसँग चाहिँ अहिले अजिनोमोटो मैले ल्याउन बिर्सेछु, त्यही भएर हाल्दैन। कर्नफ्लोर, अब कर्नफ्लोर हाल्ने है हामीले चाहिँ यसमा। कर्नफ्लोर हालिदिनुहोस्। कर्नफ्लोर हालेँ मैले चाहिँ। यसमा फेरि कर्नफ्लोर हालिसकेपछि मैदा पनि हाल्ने है। मैदा पनि हाल्नुहोस्। मैदा हालेँ मैले। अनि यसलाई चाहिँ मजाले मोल्दिनु है, राउन्ड सेपमा लड्डु जस्तै बनाउनु। बनेको छैन अझै थपिदिनु पर्छ कर्नफ्लोर अझै थपिदिन्छु। अनि मैदा पनि हल्का थप्नु पर्यो। म चाहिँ तेल तताइरहेको छु, तेल चाहिँ हाल्छु यहाँ कराईमा। तातिरहेको छ तबसम्म म यो बनाउँछु। अनि यो बनाएर चाहिँ यसरी बनाउनुहोस् तपाईँहरूले पनि घरमा बसेर, यस्तो मिठो हुन्छ। अनि यसलाई चाहिँ मजाले यसरी घोल्नुहोस्। घोलेपछि यसलाई चाहिँ मजाले लड्डुको सेप दिनु है। यसरी लड्डुको सेप एकछिनमा बनाउँछु म। हेर लड्डुको सेप बन्छ कि बन्दैन। बनिरहेछ साथीहरू, बनिरहेछ। गगन आइज हेल्प गर्न। मैले चाहिँ भाइको पनि हेल्प लिन्छु अब। गगनले चाहिँ हेल्प गरिदिन्छ एकछिनमा। यसमा नुन लाग्यो कि लागेन, आई होप लागेछ होला। लागेको छ साथीहरू। यस्तो भयो साथीहरू, भएछ मजाले। म चाहिँ यहाँ राख्दै जान्छु, बनाउँदै जान्छु। दुईवटा हातले बनाउनु पर्यो, फटाफट गर्नु पर्यो काम साथीहरू। ल है साथीहरू, तपाईँहरूले नि यसरी बनाउन सक्नुहुन्छ है। यो मन्चुरियन घरमै यसरी बनाउन सक्नुहुन्छ। भाइले हेल्प गरिरहेको छ। यो चाहिँ राउन्ड सेपमा हामीले बनाइरहेको छौँ। आई होप राम्रै बन्छ होला। बन्दैछ। पानी निकाल्न दिनु भएन, छिटो गोलो बनाउनु पर्छ। मैले चाहिँ त्यहाँ तेल हालिसकेको छु। साथीहरू तपाईँहरूलाई नयाँ रेसिपी मन परेछ भने तपाईँहरूले मेरो भिडियो कन्टिन्यू हेर्न सक्नुहुन्छ। मैले चाहिँ जति हुनसक्छ त्यति चाहिँ रेसिपी हाल्ने कोसिस गर्छु। अनि आज चाहिँ मैले तपाईँहरूको लागि स्पेसली मन्चुरियनको रेसिपी लिएर आएको छु है। साथीहरू घरमै बनाएर खान सक्नुहुन्छ। छिटो गोलो पार्ने बित्तिकै तपाईँहरूले चाहिँ यसरी फ्राई गरिदिइहाल्नुहोस् है, नत्र यसमा त पानी निस्किन्छ। यो चाहिँ अब नुन हालेछ नि त, त्यही भएर यसमा चाहिँ तरकारीको पुरै पानी निस्किन्छ। त्यही भएर चाहिँ पहिल्यै चाहिँ तपाईँहरूले फ्राई गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ फ्राई भइरहेको छ। वाउ, फर्स्ट लट गइसक्यो है हाम्रो मन्चुरियनको। मजाले यसरी फ्राई गरिदिनुहोस्। अनि फ्राई गरिसकेपछि म हजुरलाई देखाउँछु एकछिनपछि। ल बाई। ल साथीहरू यतिको पकाउनु पर्छ है। हाम्रो फर्स्ट लटको यो बनिसकेको मन्चुरियन।
यहाँनिर चाहिँ मैले हालिसकेको छु, तेलमा फ्राई गर्दैछु। यसमा पहिला प्याज हालेँ, अनि फेरि यो सिमला मिर्ची अनि लसुन र अदुवाको पेस्ट हालेको छु यहाँनिर। अनि यसलाई चाहिँ मजाले पकाएर भुट्ने गरिसकेको छु। त्यसपछि चाहिँ हामीले चाहिँ यो चाहिँ मैले सोया सस अनि कर्नफ्लोर अनि मैदा तिनटालाई मिक्स गरेर यसको घोल बनाएको छु। पहिल्यै बनाउनु होला। अनि फेरि यसलाई चाहिँ यसमा मिक्स गरिदिनुपर्छ है। यसमा फेरि पानी हालेर अनि मजाले पकाएर अनि त्यसपछि अघिल्लो रोल्सहरू हाल्नुपर्छ। यो हो साथीहरू मैले बनाएको मन्चुरियन। मैले चाहिँ खाना लाएको छु। अब टेस्ट गर्छु कस्तो भएछ। हेर्न सक्नुहुन्छ यति टेम्पटिङ देखिएको छ। लेट्स सी कस्तो छ, टेस्ट गरेर भन्छु ल। अरू त सबै ठिक छ। अलि नुन धेरै हालेछु, केही छैन। अब खाना त पर्यो, बनाएपछि नुन चाहिँ अलिक बढी भएछ। तपाईँहरूले नै घरमा बनाएर खान सक्नुहुन्छ। यसरी नै बनाएर खानु होला। अनि तपाईँहरूलाई मेरो भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला साथीहरू। बाई।